नै हस्पिटलबाट आयो दुखद खबर। कञ्चन तिमल सिन्हाको स्वास्थ्य अवस्था छन् चिन्ताजनक। कञ्चन तिमल सिन्हालाई झुटो आरोप लगाएर फसाउने र त्यति मात्र नभएर विष खान बाध्य बनाउने अनिसा र अनिसाका सबै परिवारलाई जेल लाने तयारी। अन्तत हुने भयो 25 वर्ष जेल। यो सबै कुरा जान्नको लागि हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आदरणीय दर्शकबिन नमस्कार। जसरी कञ्चन र अनिसा जुन दिन काठमाडौँ भागेर विवाह गर्न आएका थिए भनेर हामीले बुझेका छौँ, त्यो सरासर झुट रहेछ। अनिसा त्यो दिन कञ्चनसँग विवाह गर्नको लागि नभएर अर्कै प्रेमीसँग विवाह गर्नको लागि कञ्चनसँग सिर्फ नाटक गरेको खुल्न आएको छ। दर्शकबिन, हामी यस विषयको फलोअपमा छौँ। तपाईँहरू माझमा यस विषयको नयाँ जानकारी लिएर उपस्थित भएका छौँ। नयाँ अपडेटका साथ तपाईँहरू माझ उपस्थित भएका छौँ। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। धर्म परिवर्तन गरेर अनिसाको धर्ममा कञ्चन बाँच्न सक्ने सम्भावना अत्यन्त कम देखिन्छ। छोरालाई केही भए यसको जिम्मेवारी अनिसाका परिवारले लिनुपर्ने कञ्चनका परिवारहरूको आक्रोश रहँदै आएको छ। अन्तत यतिका दिनसम्म झुट बोल्दै आएकी अनिसाले आमा बाबुले नै झुट बोल्न लगाएको कुरा मिडिया मार्फत बताएकी छिन्। अनिसाका पूर्व प्रेमी समेत यस घटनामा संलग्न रहेको पत्ता लागेपछि यो घटना छन् चर्किएको छ। कञ्चन तिमल सिन्हाले ड्रग सेवन गर्छ भनेर प्रहरीलाई बुझाउने, अनिसाका परिवारले कञ्चनलाई फसाउने योजना पहिलेदेखि नै यसरी बनाएको रहेछ। यति बेला सामाजिक सञ्जालमा केही पनि नगरेका कञ्चनको परिवारलाई अनिसाका परिवारले किन यस्तो गरे भनेर चर्काचर्की परेको छ। के यिनीहरूबीच पहिलेदेखि नै दुश्मनी त थिएन भनेर धेरैले कमेन्ट समेत गरेका छन्। पूर्व प्रेमीले परिवारले उचालेपछि यो घटना घट्न पुगेको रहेछ। आफूले अनिसालाई नपाउने भएपछि अनिसाका पूर्व प्रेमीले कञ्चनलाई फसाउन यस्तो योजना रचेको खुल्न आएको छ। घटनाको पुरै अनुसन्धान गर्दै जाँदा पुरै दोषी अनिसा र अनिसाका परिवार रहेको खुल्न आएको छ। अनिसा कुमाल नामकी एक युवतीले आफ्नो प्रेमी हुँदाहुँदै अर्को एक युवकलाई बिहेको नाटक गरेर फसाएपछि यो घटनाले यति बेला उग्र रूप लिइरहेको छ। अनिसा कुमाल नामकी युवतीको स्कुलदेखि नै प्रेम सम्बन्ध थियो, तर घर परिवारले नस्वीकार्ने भएपछि अनिसाले यस्तो योजना बनाएकी थिइन्। कञ्चनलाई बिहेको नाटक मात्र गर्नको लागि काठमाडौँ जाने र काठमाडौँबाट अर्कै प्रेमीसँग भाग्ने अनिसाको योजना थियो, तर कञ्चनले साँच्चीकै बिहे गरेपछि उनी दोदारमा परेकी थिइन्। दोदारमा परिसकेपछि अनिसाले कञ्चनलाई उल्टै फसाइदिए। अनिसा र अनिसाका परिवारले मिडियामा एकपछि अर्को झुट बोल्दै आइरहेका छन्। कञ्चनका दोषीलाई कारवाही भएको हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला र यस विषयमा तपाईँलाई भन्न मन लागेको खरो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा राख्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। तपाईँको एक सब्सक्राइब हाम्रो लागि हौसला र प्रेरणा बन्नेछ।